डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के बताउनु हुन्थ्यो भने नेपालीहरूले दुःख पाउनुको कारण भनेको चाहिँ नेपालमा रहेका अदूरदर्शी राजनैतिक दल र त्यही अदूरदर्शी राजनैतिक दलको नेतृत्व सम्हाल्ने अदूरदर्शी नेताहरूको कारणले गर्दाखेरि चाहिँ समग्र नेपाली जनताहरूले दुःख पाइराख्नु परेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ राजनैतिक चेतनाको ज्योतिको रूपमा चाहिँ म आफूले र हामी सबैले चाहिँ ग्रहण गरेर आइराखेको अवस्था छ। दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँहरूलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। आज देशको भू राजनीतिको विषयमा कुराकानी गर्नका लागि मसँग अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू। उहाँसँग देशको अहिलेको राजनीतिक परिवेशमा रहेर कुराकानी गर्ने क्रममा अगाडि बढ्नेछौँ। आज कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदमै ठिक छु। अहिले यहाँको राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा चाहिँ कसरी अगाडि बढिराखेको छ? विशेष गरी हामी पछिल्लो समय सङ्गठनको ऐतिहासिक 6 राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आएका छौँ र उत्तरराष्ट्रिय महाधिवेशनले आगामी 5 वर्षभित्र मङ्गोल नेसनल अर्गनाइजेसनले समग्र देशवासी नागरिकहरूको हितमा हुने गरेर चाहिँ गर्ने गरेर तय गरेको नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गराउने चरणमा अगाडि बढाउनको निमित्त त्यही कार्यहरूमा चाहिँ हामी अहिले व्यस्त भइराखेको अवस्था छ। तपाईँहरूको यो नियमित कार्यक्रमहरू व्यापक रूपमा अहिले धेरै नै अगाडि बढिराखेको छ, यसलाई चाहिँ अझ देशव्यापी बनाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ कसरी आफ्नो भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ? यो हाम्रो सङ्गठनको नियमित कार्यक्रमहरू विशेष गरी सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूकै पालामा उहाँले नै एउटा निर्देशन दिएर जानुभएको थियो कि हामी एमएनओको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक भइसके पछाडि हामीले पालना गर्नुपर्ने हाम्रो नीति नियम एउटा दायरा सँगसँगै हामीले मनाउने चाहिँ सङ्गठनको त्यो नियमित कार्यक्रमको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूको पालामा उहाँले पनि केही कुराहरू तय गरेर गइदिनु भएको अवस्था थियो र यो सङ्गठनको नियमित कार्यक्रम मार्फत चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, सिद्धान्त र दर्शनहरू नेपालको ग्रामीण बस्तीमा बसोबास गर्ने सबै नागरिकहरूको पहुँचमा पुर्याउने उद्देश्यसहित सङ्गठनको अन्य कार्यक्रम, सङ्गठन विस्तार कार्यक्रम लगायत अन्य कार्यक्रमहरू त रहि नै राखेको छ। सँगसँगै हामीले प्रत्येक वर्ष मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक भइसके पछाडि नियमित रूपमा गर्नुपर्ने एउटा कार्यक्रमहरूलाई पनि हामीले एउटा जनतासँग पुग्ने आधार जस्तो बनाएर अथवा त्यसलाई एउटा माध्यम जस्तो बनाएर चाहिँ नियमित कार्यक्रम गर्नुपर्छ भन्ने सङ्गठनको जुन एउटा नीति थियो, जुन एउटा कार्यक्रम थियो, त्यसै मुताबिक यसपालबाट चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको नियमित कार्यक्रमहरूलाई कति कार्यक्रम केन्द्रीय सभाले आयोजना गर्ने, कति प्रान्तीय सभाहरूले आयोजना गर्ने, कति जिल्ला सभाहरूले आयोजना गर्ने, कति गाउँपालिका तथा नगरपालिका सभाहरूले पनि आयोजना गरेर जनताको तहमा पुगेर नियमित कार्यक्रम मार्फतै भए तापनि एमएनओको सिद्धान्त, विचार, दर्शनहरू पुर्याउने उद्देश्यसहित चाहिँ हामीले नियमित कार्यक्रमहरूको नीति तथा कार्यक्रममा समेटेका थियौँ। त्यसै मुताबिक भर्खरै सम्पन्न भएको सङ्गठनको ऐतिहासिक 6 राष्ट्रिय महाधिवेशनले चाहिँ सङ्गठनले योभन्दा अगाडि हामीले गर्दै आइराखेको नियमित कार्यक्रम सँगसँगै यसपालिको 6 राष्ट्रिय महाधिवेशनको बन्द सत्रले समेटिएको नीति तथा कार्यक्रमहरूलाई चाहिँ हामीले त्यो नियमित कार्यक्रमको रूपमा त्यसलाई कार्यान्वयन गराउने सवालमा चाहिँ प्रान्तीय सभा र प्रान्तीय सभा मातहतको सम्पूर्ण स्थानीय सभाहरूले मनाउने गरेर चाहिँ हामीले जनताको तहसम्म पुर्याउने गरेर नियमित कार्यक्रमहरूलाई चाहिँ नीति तथा कार्यक्रममा समेटेका थियौँ। यस कारणले गर्दाखेरि त्यसै मुताबिक यो महाधिवेशन सम्पन्न भएर आएको यो करिब करिब 6 महिना जतिको यो अन्तरालमा हामीले नियमित कार्यक्रमहरू चाहिँ प्रान्तीय सभा मार्फत प्रान्तीय सभा मातहतमा रहेका स्थानीय सभाहरूबाट अथवा प्रान्तीय सभाको प्रान्त स्तरबाट नै कार्यक्रम सम्पन्न गर्ने गरेर चाहिँ हामीले एउटा त्यो निर्णय गरेका थियौँ। त्यसै मुताबिक चाहिँ हामीले नियमित कार्यक्रमहरूलाई चाहिँ अहिले जनताको घर दैलोमा पुग्ने गरेर जनताले अनुभूत गर्न पाउने गरेर चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाइराखेको अवस्था छ। तपाईँहरूले भर्खरै मात्र केही समय अगाडि मात्र मङ्गोल नेसनल अर्गनाइजेसनको 6 राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आउनुभयो र त्यसमा चाहिँ तपाईँहरूले धेरै प्रस्तावहरू पास गरेर आउनुभएको छ। त्यसमध्येमा चाहिँ विशेष गरेर त्यो जुन प्रस्तावहरूमध्येमा चाहिँ तपाईँहरूले
आजको राष्ट्रिय आवश्यकता भनेको चाहिँ मङ्गोलहरूको चाहिँ सरकार बनाउनु पर्ने प्रतिबद्धता भनेर पनि तपाईँहरूले प्रस्ताव पास गरेर आउनुभएको रहेछ, त्यसको तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ? यो चाहिँ विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको म जीवित छँदाखेरि नै धेरै कुराहरू बताउनुहुन्थ्यो र सङ्गठनको अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि त्यो कुरालाई अहिले चाहिँ निरन्तरता दिएर अगाडि बढाइराख्नु भएको अवस्था छ। र त्यति बेला चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के बताउनुहुन्थ्यो भने नेपालीहरूले दुःख पाउनुको कारण भनेको चाहिँ नेपालमा रहेका अदूरदर्शी राजनैतिक दल र त्यही अदूरदर्शी राजनीतिक दलको नेतृत्व सम्हाल्ने अदूरदर्शी नेताहरूको कारणले गर्दाखेरि चाहिँ समग्र नेपाली जनताहरूले दुःख पाइराख्नु परेको छ। र सँगसँगै उहाँले के पनि बताउनुहुन्थ्यो भने यो अदूरदर्शी राजनीतिक दल र अदूरदर्शी राजनीतिक दलको अदूरदर्शी नेताहरूले चाहिँ नेपालको समग्र नेपालीहरूलाई अबको 5 वर्ष अगाडिको नेपालको चित्र पनि देखाउन नसक्ने अवस्था बनिएको छ। र उहाँले उदाहरण दिँदै भन्नुहुन्थ्यो संसारकै राजनीतिक कर्मीहरू होइन विश्वभरि चाहिँ मुलुक हाँकिराखेको देश सञ्चालन गरिराखेको नेता नेतृत्वहरू हेर्ने हो भनेदेखि चाहिँ विश्वका कैयन विकसित मुलुकका राजनीतिक दलका नेता र राजनीतिक दलहरूको दर्शन सिद्धान्तहरू चाहिँ त्यो स्पष्ट छ, दूरदर्शी छ, उनीहरूको व्याख्या उनीहरूले लिने निर्णय चाहिँ दीर्घजीवी निर्णय भएको कारणले गर्दाखेरि त्यो देशको नागरिकले त्यो देशको जनताले समग्र त्यो देशले नै एउटा खालको चाहिँ मुक्ति पाउने होइन समानता स्वतन्त्रता भातृत्वमा आधारित एउटा चाहिँ व्यवस्था स्थापना गर्न सक्ने भएर त्यो देशको नागरिकहरूले चाहिँ सुख सुविधा उपभोग गर्न पाइराखेको अवस्था छ। नेपालमा चाहिँ त्यसो नहुनुको कारण चाहिँ के हो त भन्दाखेरि यो मुलुकमा रहेका राजनैतिक दल र राजनीतिक दलको नेतृत्व पङ्क्ति नै अदूरदर्शी भएको कारणले गर्दाखेरि चाहिँ यो नेपाली जनताले दुःख पाइराख्नु परेको छ। सँगसँगै गोपाल गुरुङले चाहिँ बताउनुहुन्थ्यो हामीलाई उदाहरण दिएर जस्तै चाहिँ एक समयको अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडीले चाहिँ एक ठाउँमा के भनेका थिए भन्दाखेरि यो पूर्व र पश्चिम जर्मन छुट्याउने जो एउटा बर्लिनको पर्खाल छ यो बर्लिनको पर्खाल चाहिँ एक दिन इतिहासमा मात्रै सीमित रहनेछ। होइन यो बर्लिनको पर्खाल ढरेर चाहिँ पूर्व जर्मन र पश्चिम जर्मन जो छुट्याएको छ त्यो चाहिँ एकीकृत जर्मन बनेर जानेछ भनेर चाहिँ भविष्यवाणी गर्नुभएको थियो। होइन जोन एफ केनेडीले भने मुताबिक नै पूर्व र पश्चिम जर्मन छुट्याउने बर्लिनको पर्खाल भत्किएर चाहिँ दुईवटा जर्मन चाहिँ एकीकृत जर्मन बनेर गएको थियो। यस्तो खालको भविष्यवाणी गर्न सक्ने यो खालको दूरदर्शी सोच हुने नेताको हातमा देश पुगिसकेपछि मात्र बल्ल त्यो देशको जनताहरूले सुख सुविधा पाउने कुरा रहन्छ, होइन भने चाहिँ दुःख पाउनु सिवाय अरू केही पनि हुँदैन। यस कारणले गर्दाखेरि नेपालको हकमा नेपालमा रहेका सबै राजनीतिक दल र राजनीतिक दलको नेतृत्व पङ्क्तिहरू पनि त्यो अदूरदर्शीतापूर्ण सोच भएको कारणले गर्दाखेरि अदूरदर्शी भिजन भएको कारणले गर्दाखेरि अदूरदर्शी यात्रा भएको कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाउनु परेको छ। यो नेपाली जनताहरूले दुःखबाट मुक्त भएर सुख सुविधा हासिल गर्नको निमित्त त्यो प्राप्त गर्नको निमित्त चाहिँ दूरदर्शी सोच भएको राजनैतिक दल र दूरदर्शी सोच भएको राजनैतिक नेतृत्वको खाँचो छ। त्यो पुरा गर्न सक्ने चाहिँ एउटै मात्रै बाटो र विकल्प भनेको चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठनको राजनीतिक कर्मीहरूले मात्रै त्यो खालको चाहिँ दूरदर्शी सोच राखेर काम गर्न सक्छ, जसले चाहिँ आजको निमित्त होइन, हामीले अहिले गर्दै गरेको भरे नै होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरूले चाहिँ अबको केही दशक पछाडिको होइन अबको केही शताब्दी पछाडिको नेपालको चित्रलाई पनि स्पष्ट रूपमा जनताको बिचमा देखाउन सक्ने त्यो खालको दूरदर्शी सोच भएको र दूरदर्शी भिजन भएको राजनीतिक दलको हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसन र त्यो दूरदर्शी सोच र दूरदर्शी भविष्यवाणी गर्न सक्ने राजनीतिक कर्मी चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसनमा मात्रै भएको कुरालाई ठम्याइ गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूकै पालाबाट त्यो कुरा चाहिँ हामीलाई बताउँदै आउनुभएको थियो। र त्यसै मुताबिक हामीले भर्खरै सम्पन्न भएको हाम्रो सङ्गठनको ऐतिहासिक 6 राष्ट्रिय महाधिवेशनबाट देशको सबै नागरिकहरूले अहिले पाइराखेको दुःखबाट सुख सुविधा युक्त समाज निर्माण गर्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले देशमा रहेका सबै अदूरदर्शी राजनैतिक दल र सबै अदूरदर्शी राजनैतिक नेतृत्वबाट देशको सबै नागरिकहरूले दुःख पाउनु सिवाय अरू केही पनि पाउने छैनन्। यस कारणले गर्दाखेरि नेपालको सबै नागरिकहरूलाई सुख सुविधा उपलब्ध गराउनको निमित्त देशभित्र नै विभिन्न किसिमको रोजगारीहरूको सृजना गर्नको निमित्त र नेपालको इतिहासमा करिब करिब यो 450 वर्षको इतिहासमा जति दुःख पाएर आइराखेको जनताहरू छ ती जनताहरूलाई चाहिँ आफ्नै मुलुकभित्र सबै कुरा प्राप्त भएको अनुभूति दिलाउन सक्ने एउटा खालको सरकार चाहिँ त्यो केवल मूलवासी मङ्गोलहरूको सरकारले मात्रै त्यो दिलाउन सक्छ।
भन्ने उद्देश्यसहित सङ्गठनको सम्पन्न भएको 6 औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट चाहिँ हामीले नीति तथा कार्यक्रममा चाहिँ यो दूरदर्शी राजनीतिक दल र दूरदर्शी सोच भएको राजनीतिक कर्मीहरू भएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन भएको ठम्याई गर्दै यो सबै देशको समस्याहरू कचिङ्गलहरूलाई चाहिँ सुगर सफा गर्ने र नागरिकहरूलाई सुख सुविधा उपलब्ध गराउने अभियानमा अगाडि बढ्नको निमित्त मूलवासी मङ्गोलहरूले नै सरकार बनाउनु पर्ने प्रतिबद्धतासहित हामीले त्यो अभियानमा अगाडि बढेका छौँ र यसको तयारीको स्वरूपमा चाहिँ हामीले देशको विभिन्न कुना कन्दरमा पुगेर विभिन्न भूभागहरूमा पुगेर जनताको घर दैलोहरूमा पुगेर चाहिँ हामीले यो कुराहरू बताइराखेका छौँ कि नेपालले दुःख पाउनुको कारण नेपाली जनताले दुःख पाउनुको कारण भनेको चाहिँ यो देशको राजनीतिक दल राजनीतिक कर्मीहरूको अदूरदर्शी सोच अदूरदर्शी भिजन र त्यो अल्प क्षमता भएका व्यक्तिहरूलाई चाहिँ ठुल्ठुलो भारी बोकाइदिएको कारणले गर्दाखेरि हामीले दुःख पाइराखेका छौँ। यो सबै समस्याहरूबाट मुक्ति पाउनको निमित्त आफ्नै मुलुकभित्र सुख सुविधा उपलब्ध हुनको निमित्त चाहिँ हामीले मूलवासी मङ्गोलहरूले आफैले नै सरकार बनाएर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सङ्गठनको विभिन्न कार्यक्रमहरूको सिलसिलामा सँगसँगै चाहिँ मङ्गोल सनासनको नियमित कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरूको यात्राको क्रममा चाहिँ हामीले यो कुराहरू बताउँदै चाहिँ सङ्गठनले जो 6 औं राष्ट्रिय महाधिवेशनले पास गरेको थियो कि मूलवासी मङ्गोल आजको राष्ट्रिय आवश्यकता मूलवासीहरूको आफ्नै सरकार बनाउनु पर्ने प्रतिबद्धता भन्ने विषयको तयारीमा चाहिँ हामी निरन्तर लागिराखेको चाहिँ अवस्था छ। तपाईँहरूले साङ्गठनिक धरातल त बलियो बनाएर आउनुभएको छ तर आम जनताको एउटा विश्वासको एउटा विश्वास गर्ने आधार चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँ? यसमा पनि त्यही त मैले अघि जोड्दै थिएँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुङज्यूले चाहिँ हामीलाई पनि त्यही कुरा सिकाएर जानुभयो र उहाँको दैनिक जीवनयापनमा नि त्यही कुरा देखाएर जानुभयो कि हामीले चाहिँ जे बोल्दैछौँ त्यो गर्दैछौँ, होइन हामी जे गर्दैछौँ त्यही बोल्दैछौँ र जनताहरूलाई विश्वास दिलाउने एउटा आधारशिला तयार गर्नको निमित्त चाहिँ कि त हामी निर्वाचन जितेर संसद भवनमा अथवा चाहिँ शक्तिमा पुगिसके पछाडि जनतालाई हामीले बोलेको कुरा पुरा गरेर देखाउनु पर्ने हुन्छ कि भनेदेखि हामी आफैले अबको यति वर्षभित्र अथवा अबको यति समयभित्र हामी चाहिँ यो कुरा चाहिँ पुरा गरिदिन्छौँ र यो पुरा गर्न सक्षम हुन्छौँ, यसको निमित्त हामी जस्तो सुकै परिस्थिति आए पनि त्यो चुनौतीहरूसँग लड्न चाहिँ हामी हच्कन्नौँ, पछाडि हट्दैनौँ, अगाडि बढ्छौँ भन्ने कुराहरू बोलेर त्यसलाई व्यवहारमा उतारेर चाहिँ नेपालको आम नागरिकहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा चाहिँ ठिक रहेछ है भनेर एउटा आधारशिला तयार गर्ने कुरा हुन्छ। त्यस मुताबिक हामीले के गर्यौँ भन्दाखेरि जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म जनताहरूमा हामी जसरी बिस्तारै हाम्रो चाहिँ परिचयहरूलाई अलिकति फराकिलो बनाउँदै गइराखेका छौँ, होइन मङ्गोल सनासनप्रति मान्छेहरूको आकर्षण बढ्दै गइराखेको छ, हामीले त्यो बढ्ने हिसाबले लिएर गइराखेका छौँ। यो आधारशिला चाहिँ हामीले कसरी तयार गऱ्यौँ भन्दाखेरि जस्तै उदाहरणको निमित्त नेपालमा एउटा यस्तो समय थियो जति बेला लोकतन्त्रको निमित्त आवाज उठाउने, धर्मनिरपेक्षको निमित्त आवाज उठाउने, प्रान्तीयताको पक्षमा आवाज उठाउने मान्छे त मुलुकमा कोही पनि थिएन नि त। हामीले एक समयमा के सुरुवात गऱ्यौँ भन्दाखेरि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले थोरै कार्यकर्ताहरू समावेश गरेर देशमा एउटा नारा लाग्न थाल्यो। नारा के लाग्यो भन्दा लोकतन्त्र घोषणा गर, धर्मनिरपेक्ष लागू गर, प्रान्तीयता स्थापना गर, होइन राजतन्त्र चाहिँ विदा गर, प्रजातन्त्र चाहिँ बाई बाई भन्ने नारा हामीले लगाउँदाखेरि त त्यति बेला धेरै मान्छेहरूले त हामीलाई हास्यास्पद ठानेर हामीलाई खिचीटिउरी गरेर एमएनओको पुरानो अग्रज नेता कार्यकर्ताहरूलाई खिचीटिउरी गरेर गोपाल गुङलाई पनि खिचीटिउरी गरेर यो मङ्गोलले त कस्तो खालको क्रान्ति ल्याउन आँट्यो, यो कहिले पुरा हुने खालको चाहिँ मुद्दा उठाउँदैछ भन्ने खालको एउटा कठिन परिवेशको बिचबाट हामीले त्यति बेला लगाएको नारा मुताबिक अहिले देशको राजनीतिक अवस्था त्यही ठाउँमा आइपुग्न चाहिँ बाध्य भएर गएको अवस्था छ। यसै सिलसिलामा भर्खरै मात्रै पुरा भएको हामीले एउटा मात्रै बुदा टिपौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा नारा के लगाउँदै आइराखेको थियो भन्दाखेरि क्यालेन्डरमा चाहिँ नेपालमा अहिले चाहिँ प्रचलनमा आएको जुन क्यालेन्डर छ विक्रम आदित्यको नामबाट प्रचलनमा आएको विक्रम सम्वत, नेपालमा क्यालेन्डरमा चाहिँ विक्रम सम्वत बाहेक नेपालमा कि सन शताब्दी जो विश्वले स्वीकारेको छ कि बुद्धिस्ट लुनार अथवा के भने नेपाल सम्वत चाहिँ लागू गरिनुपर्छ भनेर हामीले चोक चोकमा नारा लगाउँदै हिँड्दाखेरि, होइन ब्यानर चाहिँ फैलाउँदै हिँड्दाखेरि, हामीले प्लेकार्ड बोकेर हिँड्दै गर्दाखेरि मान्छेले त्यति बेला के भन्थे भन्दाखेरि यो मङ्गोल सत्तामा आउन शक्तिमा आउन यसले त कहाँ यस्तो पाराले हुन्छ, जनताको मन जित्ने काम गर्नुपर्छ, होइन अहिलेको भरि नै जनताको दैनिकीसँग जोडिएको विषयलाई चाहिँ उठान गर्न सक्नुपर्छ, तब मात्रै एमएनओको चाहिँ एउटा आधारशिला बलियो बनेर चाहिँ देशको राजनीतिमा उदाउन सक्छ, यो खालको नारा दिएर कहिले सङ्गठन चाहिँ शक्तिमा पुग्ने
भनेर मान्छेहरूले विभिन्न हिसाबले व्याख्या गर्थे. तर हामीले त्यति बेला त्यो नारा चाहिँ कसरी लगाइराखेका थियौँ भन्दा नेपालमा रहेका नागरिकहरूको दैनिकीसँग जोडिएको कुरा भन्दा पनि नेपालमा रहेको नागरिकहरूको भविष्यसँग जोडिएको विषयहरूलाई चाहिँ हामीले सवाल जवाबको रूपमा उठाउँदै लिएर आयौँ. यसै सिलसिलामा हामीले जुन एउटा नारा चाहिँ हाइलाइट गरेर लगाएको एउटा नारा थियो कि नेपालमा क्यालेन्डर चाहिँ सन शताब्दी बुद्धिस्ट लुनर अथवा नेपाल सम्बन्ध लागू गरिनुपर्छ भनेर केवल मङ्गोलेसन नेसनको नेता कार्यकर्ताहरूले लगाएको नारा नै थियो त्यो. तर अन्तर्गत नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर नेपालमा चाहिँ अब विक्रम सम्बत सँगसँगै नेपाल सम्बत अथवा नेवारी सम्बतलाई पनि लागू गरेर लिएर जानुपर्छ भनेर निर्णय गरेर अहिले नेपालको सबै सरकारी कार्यालयहरूबाट चाहिँ त्यसलाई लागू गरेर लिएर गइराख्नु परेको अवस्था छ. त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जनताहरूलाई एमएनओप्रति आकर्षित गर्नको निमित्त एमएनओले उठाएको माग मुद्दाहरू पुरा गर्नको निमित्त एमएनओप्रति फर्काउनको निमित्त चाहिँ हामीले चाहिँ आधारशिलाको रूपमा हामीले उठाएको मुद्दा र त्यो मुद्दाहरूलाई चाहिँ पालना गराउनको निमित्त अथवा त्यो मुद्दाहरूलाई स्थापित गराउनको निमित्त हामी कठोरभन्दा कठोर सङ्घर्ष पनि गर्न सक्ने गरेर त्यो आधारशिला चाहिँ हामीले तयार गर्दै ल्याइराखेको अवस्था छ. यस कारणले गर्दाखेरि एमएनओले पछिल्लो समयमा पास गरेको नीति तथा कार्यक्रमहरूलाई पुरा गर्ने सवालमा र यो पुरा गराउनको निमित्त पनि हामीले त्यसै हिसाबले व्यवहारिक रूपमा त्यो परिवर्तन गर्दै गर्दै एउटा खालको आधारशिला चाहिँ हामीले तयार गर्दै ल्याइराखेको अवस्था छ. अहिलेको समयमा मङ्गोलेसन अर्गनाइजेसनबाट बाहिरिएका केही व्यक्तिहरूले आफ्नै पार्टी खोलेर उनीहरूले चाहिँ नाम र जुन रूपमा चुनाव चिन्ह चाहिँ फरक राखेको, तर जुन एजेन्डा भनौँ या डाक्टर गोपाल गुरुङको नाम लिने र फोटो चाहिँ राखेर चाहिँ उनीहरूले आफ्नो कामहरू चाहिँ अथवा कार्यक्रमहरू चाहिँ अगाडि बढिराखेको आम सञ्चार माध्यमहरू सामाजिक सञ्जालहरूमा हामीले देख्न सक्छौँ. यसले चाहिँ विशेष गरेर मङ्गोलेसन अर्गनाइजेसन जसले चाहिँ डाक्टर गोपाल गुरुङले जन्म दिनुभएको सङ्गठन, यो सङ्गठनलाई चाहिँ टेवा पुग्छ अथवा यसलाई असर पुग्छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ? यसमा त मान्छेहरूको व्याख्या फरक फरक हुनसक्छ. जो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, उहाँको जीवनमा हामी अलिकति फर्केर हेर्नुपर्छ यो विषयमा विश्लेषण गर्नको निमित्त कि डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभन्दा करिब 4 वर्ष अगाडि सन् 1985 डाक्टर गोपाल गुरुङज्यूले एउटा पुस्तक लेख्नुभएको थियो कि नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक एउटा पुस्तक लेख्नुभएको थियो. त्यही पुस्तकको फोटोकपी पेपर भेटेको आधारमा डाक्टर गोपाल गुरुङज्यूलाई सन् 1988 अगस्त 30 तारिकको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई भद्रगोल जेल हालियो. जेल परेको करिब 4 महिना पछाडि डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलमा रहँदाखेरि नै उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक सङ्गठन, यो सङ्गठनको झन्डा, यो सङ्गठनको ब्यानर, यो सङ्गठनको मेनिफेस्टोहरूसहित उहाँ चाहिँ 1990 जेलबाट जेलमुक्त भएर आउँदाखेरि उहाँले त्यो सङ्गठन लिएर बाहिर आउनुभयो. उहाँ जेलबाट बाहिर आइसक्नु भए पछाडि त्यसपछि उहाँले फेरि अर्को पुस्तक लेख्नुभयो, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सृजना शीर्षकमा एउटा पुस्तक लेख्नुभयो. त्यो पुस्तक लेखेर उहाँले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको निर्वाचन आयोगमा दर्ता गरेर जनताको तहमा वैचारिक हिसाबले जाने अभियानमा उहाँ सरिक हुँदै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले करिब 18 वर्ष उहाँलाई दर्ता दिएन. त्यो 18 वर्ष दर्ता नदिइसके पछाडि डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा दर्ता नपाउँदै गरेको बखत भनेको सन् 2001-13 समयमा डाक्टर गोपाल गुरुङज्यूले फेरि एउटा अर्को पुस्तक लेख्नु भएको छ, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टोरेट पिएचडी नामक अर्को एउटा फेरि उहाँले पुस्तक लेख्नु भएको छ. त त्यो पुस्तकहरूमा के समेटिएको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना हुनुभन्दा पहिलाको गर्वको कुरा कि यो कुरा किन ल्याउनु पऱ्यो भन्ने विषय अदेखा सच्चाइमा समेटिएको छ. उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलमा स्थापना गरेर आइसक्नु भए पछाडि लेख्नुभएको एउटा नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सृजना नामक एउटा पुस्तक लेख्नुभएको छ. त्यो पुस्तकमा केही कुराहरू समेट्नु भएको छ. त्यसपछि उहाँले लेख्नुभएको अर्को पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी पुस्तकमा पनि उहाँले कयौँ ठाउँमा व्याख्या गरेर के लेख्नु भएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दर्ता दिएन, होइन, मङ्गोलहरूको चाहिँ अधिकारको निमित्त यो सङ्गठन खोलिएको थियो लगायतको चाहिँ विषयहरूलाई चाहिँ व्याख्या गरेर उहाँले त्यो पुस्तक लेख्नु भएको छ. र उहाँको जीवनमा उहाँ आफैद्वारा लिखित अन्तिम पुस्तकको रूपमा चाहिँ उहाँले के गरिदिनु भएको छ भन्दा यो सारा कुरालाई समेटेर चाहिँ एउटा दस्तावेजीकरण गर्नको निमित्त डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा मङ्गोलवाद
माओवाद र बाहुनवाद शीर्षकमा एउटा पुस्तक लेखिदिनु भएको छ. अब त्यो पुस्तकको पाना पल्टाएर तपाईँले हेर्नुभयो भनेदेखि डाक्टर गोपाल गुङज्यूले लेख्नुभएको त्यो पुस्तकको मङ्गोलवाद च्याप्टरमा अथवा मङ्गोलिजम भन्ने जुन फिलोसफी छ, मङ्गोलवाद भन्ने जुन दर्शन छ, त्यो दर्शनको च्याप्टरमा चाहिँ डाक्टर गोपाल गुङज्यूले त्यहाँ के लेख्नु भएको छ भन्दाखेरि, त्यसलाई राम्रोसँग अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ महामानव डाक्टर गोपाल गुङज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन, मङ्गोलवाद दर्शन र चाहिँ महामानव डाक्टर गोपाल गुङज्यूले भद्रगोल जेलबाट एमएनओ निकाल्नु हुँदाखेरि जन्माउनु भएको सङ्गठनको त्यति बेलाको सङ्गठनको झन्डा, यो चाहिँ एक अर्काको परिपूरक हुन्, यो सबै कुरा चाहिँ सँगसँगै जानुपर्छ भन्ने चाहिँ महामानव डाक्टर गोपाल गुङज्यूको त्यहाँनिर चाहिँ परिकल्पना हो, उहाँको बुझाइ चाहिँ त्यो हो. र उहाँले लेख्नुभएको त्यो अस्तित्वको खोज चाहिँ मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी शीर्षकमा लेखेको जुन पुस्तक छ, त्यो पुस्तकको अन्तिममा उहाँले त्यो किताब लेखिसकेपछि अन्तिममा गएर त्यहाँनिर के लेख्नुभएको छ भने, मङ्गोलवाद चिरायु रहन्, एमएनओ दीर्घायु रहन् भनेर चाहिँ गोपाल गुङले त्यहाँ लेख्नुभएको छ. त यसले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि, मङ्गोलवाद र एमएनओ भन्ने कुरा त्यो फरक फरक कुरा होइन. महामानव डाक्टर गोपाल गुङज्यूको तस्विर अगाडि बढेको ठाउँमा एमएनओको खुकुरी तारा अङ्कित झन्डा अगाडि बढ्नुपर्छ. एमएनओको खुकुरी तारा अङ्कित झन्डा अगाडि बढेको ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन अगाडि बढ्नुपर्छ. र यो सबै कुरा अगाडि बढ्नु भनेको चाहिँ मङ्गोलवाद अगाडि बढ्नु हो भन्ने चाहिँ महामानव डाक्टर गोपाल गुङज्यूको बुझाइ थियो, त्यही चाहिँ उहाँको परिकल्पना थियो. त्यस कारणले गर्दाखेरि यसलाई टुटाउनु, यसलाई छुटाउनु भनेको चाहिँ त्यो चाहिँ एमएनओको अथवा गोपाल गुरुङको सम्मानभन्दा पनि, यसलाई चाहिँ फैलाउने काम गर्नुभन्दा पनि यसलाई चाहिँ विध्वंसकारी हिसाबले, विध्वंसात्मक हिसाबले चाहिँ यसलाई टुक्रा टुक्रा बनाएर भनेको. जस्तै उदाहरणको निमित्त डाक्टर गोपाल गुरुङज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ खुकुरी तारा अङ्कित झन्डा, यसको चुनाव चिन्ह कुखुराको भाले भनेको चाहिँ यो सगोलमा एउटा चाहिँ घर जस्तो हो हेर्नुहोस्. तर अहिले मान्छेले के गर्न खोजेको छ भन्दा, घरको कसैले एउटा ढोका थुतेर लिएर जान खोज्ने, एउटाले ढोका मात्रै देखाउन खोज्ने, कसैले एउटा झ्याल मात्रै थुतेर लगाएर झ्याल मात्रै देखाउने, कसैले गोपाल गुरुङको फोटो देखाएको छ मङ्गोल भन्नुहुन्न भनिराखेको छ, कसैले मङ्गोल भन्नुपर्छ मूलवासी भन्नुहुन्न भनिराखेको छ, कसैले मङ्गोल पनि भन्छ सबै भन्छ, एमएनओको झन्डा अर्को बनाएर देखाइराखेको छ. यसले चाहिँ के गर्न खोजेको छ भन्दा, डाक्टर गोपाल गुरुङज्यूले जुन मङ्गोलवाद दर्शनको एउटा पूर्ण घर बनाउनु भएको थियो, यो घरलाई चाहिँ छेद विच्छेद बनाएर सबैले चारैतिरबाट कोपार्ने कोसिस अथवा यसलाई चिथोर्ने कोसिस गरेर चाहिँ त्यहाँ चिथोरेर निस्किएको केही कुराहरू हाइलाइट गरेर चाहिँ गोपाल गुरुङको नाम बिकाउने काम चाहिँ गरिराखेको अवस्था छ हेर्नुहोस्. यस कारणले गर्दाखेरि यस घटनाबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने, यो अहिले भइराखेको जुन पनि क्रियाकलापहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसनको नीति पद्धति, यसको सिद्धान्त, यसको अनुशासनभन्दा बाहिर गएर गरेको जति पनि क्रियाकलापहरू छ, यो क्रियाकलापले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको सिद्धान्त दर्शनभन्दा बाहिर भएको कारणले गर्दाखेरि यसले चाहिँ एमएनओलाई र गोपाल गुरुङलाई फाइदा भन्दा पनि यो चाहिँ घाटा पुर्याउने हिसाबले नै गरिएको छ. किन भन्दाखेरि उहाँहरूलाई त्यो खालको रहर थियो होइन, त्यो खालको एमएनओको हितमा काम गर्ने मन थियो, डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तको हितमा काम गर्ने मन थियो, त्यो खालको इच्छा आकाङ्क्षा थियो भने त उहाँहरू सबैजना एमएनओभित्र नै यति बेला रहेर काम गरिराख्नु भएको हुन्थ्यो नि. तर उहाँहरूले त के गरिराख्नु भएको छ भन्दा, एउटा निहित स्वार्थमा चाहिँ लागेर एमएनओसँग जोडिएको कारणले गर्दाखेरि त्यो स्वार्थ पुरा नहुने देखिसके पछाडि बाहिरिएर चाहिँ गोपाल गुरुङको तस्विर देखाएर, गोपाल गुरुङको मङ्गोलवाद दर्शन भन्ने कुरा देखाएर त्यो चाहिँ ठगी खाने मागी खाने एउटा खालको षड्यन्त्र भइराखेको छ हेर्नुहोस्. यस कारणले गर्दाखेरि यसले चाहिँ एमएनओलाई र डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई चाहिँ यसले कदापि टेवा पुऱ्याउँदैन है. हेर्नुहोस्, यसले चाहिँ आगामी दिनमा चाहिँ के बनाउन खोजिराखेको छ भन्दा, डाक्टर गोपाल गुरुङज्यू जीवित छौन्जेलसम्म नै एमएनओमा जोडिएको नेता कार्यकर्ताहरूले त यसलाई राम्रैसँग बुझ्ने कुरा भयो हेर्नुहोस्. तर उहाँभन्दा पछि आउने डाक्टर गोपाल गुरुङज्यूको निधन पछाडि आउने नयाँ पुस्ता अथवा नयाँ जेनेरेसनमा चाहिँ एउटा खालको दिग्भ्रमित कुराहरू हालेर चाहिँ उनीहरूलाई भ्रमित तुल्याएर चाहिँ गोपाल गुरुङले यसो भनेको रहेछ, गोपाल गुरुङले यसो गरेको रहेछ भनेर अन्तत्वगत आउने कैयन पुस्तापछिको एउटा पुस्ता मङ्गोलहरूले चाहिँ गोपाल गुरुङको तस्विर मात्रै देख्ने एउटा अवस्था बनाउनको निमित्त त्यो खालको कुटिल चाल र षड्यन्त्र भइराखेको छ. त्यसो चाहिँ हुन पाउँदैन, किनभने त्यसको निमित्त हामी निर्धक्कसँग चाहिँ अगाडि बढिसकेका छौँ. मङ्गोल नेसनल अर्गनाइजेसनको संरक्षण, महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन व्यवहारिक मङ्गोलवाद दर्शन छ, यसलाई चाहिँ दायाँ बायाँ नगरिकन यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गराएर लिएर जाने सवालमा मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो फड्को मारेर आइसकेको कारणले गर्दाखेरि त्यसो चाहिँ हुन पाउँदैन. तर पनि कोसिस चाहिँ यति बेला के हो भन्दाखेरि, उहाँले गर्नुभएको गतिविधिले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त र उहाँको उद्देश्य र एमएनओको अभियानलाई चाहिँ त्यसले पूर्ण रूपमा चाहिँ असफल तुल्याउनको निमित्त त्यो षड्यन्त्रहरू आइराखेको छ. यस कारणले गर्दाखेरि यो घटनाले हामीलाई टेवा भन्दा पनि त्यो चाहिँ बदनाम गर्ने कोसिस चाहिँ भइराखेको अवस्था हो.
अहिले पछिल्लो समय विशेष गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म मिति पनि दुईवटा मितिहरू चाहिँ प्रयोगमा ल्याइराखेको आम सामाजिक सञ्जालहरू सञ्चार माध्यममा हामीले देख्न पाउँछौँ. यो कुराहरू देखा परिराखेका छन् अहिलेको समयमा. एउटा चाहिँ 27 जुलाई 1935 र अर्को 7 डिसेम्बर 1939 भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्ममितिलाई चाहिँ प्रयोगमा ल्याइराखेको अवस्था छ. यसमा चाहिँ आम जनताहरू चाहिँ भ्रममा परिराखेका छन् अथवा दोधारमा परिराखेका छन् कुन कुरालाई चाहिँ प्रयोगमा ल्याउने भन्ने कुरा छ. यो चाहिँ कुन कुरा चाहिँ अथवा कुन मिति चाहिँ सही हो र यसलाई चाहिँ कुन मितिलाई चाहिँ तपाईँहरूले चाहिँ मान्दै आउनुभएको छ? यो चाहिँ डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि उहाँले पनि भन्नुहुन्थ्यो. उहाँको खास जन्मिएको मिति 27 जुलाई 1935 जन्मनुभएको डाक्टर गोपाल गुरुङज्यू र उहाँको चाहिँ जुन त्यो नेपालमा प्रयोगमा ल्याएको नागरिकता लगायत त्यो डकुमेन्टहरूमा चाहिँ 7 डिसेम्बर 1939 यो दुईवटा मिति चाहिँ देखा परेको थियो. र डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै पनि यो कुरा चाहिँ उहाँलाई प्रश्न गरेर सोध्ने बेलामा तपाईँको दुईवटा जन्ममिति देखा परिराखेको छ, एउटा तपाईँ जन्मेको आधिकारिक मिति 27 जुलाई 1935 देखा परेको छ भने एउटा तपाईँको डकुमेन्टमा भएको 7 डिसेम्बर 1939 दुईवटा देखा परेको छ. यसलाई चाहिँ कुनलाई आधिकारिकता दिने, कुनलाई मानेर जाने भन्ने सवालमा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के बताउनुहुन्थ्यो भने यो विषयमा चाहिँ उहाँसँग जिज्ञासा राख्दाखेरि मेरो ओरिजिनल चाहिँ 27 जुलाई 1935 हो, मेरो डकुमेन्टमा चाहिँ 7 डिसेम्बर 1939 हुन पुगेको छ. त्यो होइन, त्यो चाहिँ मेरो नागरिकतादेखि लिएर पासपोर्टहरू लगायत नेपालमा चाहिँ सरकारी कार्यालयहरूबाट जारी हुने परिचय पत्रहरूमा त्यो अर्को मिति देखेको कारणले गर्दाखेरि दुईवटा देखा पर्न गयो. तर मेरो ओरिजिनल चाहिँ 27 जुलाई 1935 नै हो भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले पनि बताउनु भएको, सँगसँगै उहाँद्वारा लिखित पुस्तकहरूमा पनि त्यो कुरालाई चाहिँ मेन्सन गरिएको छ कि डाक्टर गोपाल गुरुङज्यू चाहिँ 27 जुलाई 1935 जन्मिएको भन्ने कुरा उहाँले लेख्नुभएको पुस्तकहरूमा पनि धेरै ठाउँमा लेखेर आएको छ. अर्को कुरा, डाक्टर गोपाल गुरुङज्यूको उहाँको भाइहरू, उहाँको बहिनीहरूको उमेरसँग चाहिँ उहाँको परिवारहरूसँग बसेर छलफल गरेर चाहिँ कुरा गर्दाखेरि पनि उहाँको परिवारहरूले पनि त्यही कुरा बताउनु भएको छ कि डाक्टर गोपाल गुरुङज्यूको भाइ बहिनीहरू नै 1939 पहिला नै जन्मिसक्नु भएको चाहिँ त्यति बेला हामीले प्रमाणसहित चाहिँ प्रत्यक्ष रूपमा भेटेर संवाद गर्ने अवसर प्राप्त भयो. र डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू पल्टाएर हेऱ्यौँ भने, जस्तै उदाहरणको निमित्त एउटा पुस्तक छ अस्तित्वको खोज, मङ्गोलको र एमएनओमा डाक्टर पिएचडी पुस्तक पनि लेख्नुभएको छ. सँगसँगै मङ्गोलवाद किताब पनि उहाँले के लेख्नुभएको छ भने, म चाहिँ 1952 चाहिँ नेपालको चाहिँ सुदूरपूर्वमा रहेको 5 थर इलाम हुँदै इलामको पनि विशेष गरी कोलबुङमा आएर चाहिँ मैले बाख्राको टाट्नोमा चाहिँ मैले स्कुल सञ्चालन गरेको थिएँ 17 वर्षको उमेरमा भनेर डाक्टर गोपाल गुरुङज्यूले त्यहाँ पुस्तकमा लेख्नुभएको छ. म 1952 17 वर्षको उमेरमा चाहिँ नेपालमा आएर कोलबुङमा बाख्राको टाट्नोमा स्कुल सञ्चालन गरेको भने पछाडि 1952 17 घटाउँदाखेरि हुनाहुन्थ्यो 1935 नै हो. यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको मिटिङबाट नै हामीले निर्णय गरेँ, किनभने हामी त निर्णय गरेर जानुपर्ने छ. दुईवटा देखा परिराखेको छ डकुमेन्टमा, एउटा छ रियल एउटा छ अब कता जाने भनेर छलफल गर्ने क्रममा चाहिँ हामीले डाक्टर गोपाल गुरुङज्यूको भएको त्यो चाहिँ सरकारी कार्यालयबाट जारी भएको प्रमाणपत्रमा भएकोलाई भन्दा पनि मान्छे जन्मिएको मितिलाई चाहिँ हामीले आधिकारिकता दिनुपर्छ भन्ने भइसके पछाडि हामीले 27 जुलाई 1935 चाहिँ हामीले आधिकारिकता दिएर चाहिँ त्यही मितिलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएको मिति र त्यही मितिमा चाहिँ हामीले जन्मोत्सव मनाउनुपर्छ भनेर निर्णय गरेर ल्याएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले 27 जुलाई 1935 नै आधिकारिकता दिने र डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक दस्तावेज र उहाँको चाहिँ पारिवारिक सदस्यहरूसँग बसेर संवाद गर्ने बेलामा पनि त्यही कुरालाई नै निर्क्युल गर्ने हिसाबले अथवा त्यही कुरा नै निर्क्युल हुन आउने भएको कारणले गर्दाखेरि पनि हामीले 27 जुलाई 1935 चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्ममितिको रूपमा चाहिँ हामीले निर्णय गरेर अगाडि बढाएको अवस्था हो. अहिलेको समयमा तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङको शालिगहरू खडा गर्दै गर्दै आइराख्नु भएको छ. यो कार्यक्रम चाहिँ तपाईँहरूले भोलि गएर शासन सत्तामा पुगिसके पछाडि अथवा सरकारी तर्फबाट नै त्यो काम चाहिँ गराउनु पर्ने हो कि भन्ने खालको एउटा जनमानसको मनोभावना पनि हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ कसरी प्रस्ताव हुन्छ? यो चाहिँ अहिले हामीले भर्खरै मात्रै गत वर्ष महामानव डाक्टर गोपाल गुरुङज्यूको 7 स्मृति सभाको अवसर पारेर हामीले 10 जुन 2023 दिनमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि स्थल रहेको झापाको मेचीनगरमा स्थित मङ्गोल रिसर्च सेन्टर भवनमा उहाँको चाहिँ एक्चुअल हाइट सहितको चाहिँ उहाँको पूर्णकदको शालिक हामीले अनावरण गऱ्यौँ गत वर्ष. त्यो शालिक अनावरण हुँदै गर्ने बेला पनि त्यो कुराहरू चाहिँ व्यापक मात्रामा उठिराखेकै थियो. र यसपालिको हाम्रो सङ्गठनको 6 राष्ट्रिय महाधिवेशनको नीति तथा कार्यक्रममा पनि
हामीले त्यसलाई समेटेर चाहिँ के गर्यौँ भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिकलाई अथवा मूर्तिलाई चाहिँ अब हामीले देशभरि नै स्थापना गरेर जानुपर्छ भनेर समेटेका थियौँ। त्यो निर्णय भए मुताबिक अथवा त्यो नीति तथा कार्यक्रममा समावेश भए मुताबिक हामीले गत 2080 साल फागुन 22 गते चितवन जिल्लामा सम्पन्न भएको केन्द्रीय सभाको बैठकले निर्णय गरेर देशको 7 प्रान्तीय सभाहरूलाई अहिले तत्कालको निमित्त केन्द्रीय सभाको तर्फबाट महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ मूर्ति निर्माण गरेर अथवा त्यो शालिक निर्माण गरेर हस्तान्तरण गर्ने भनेर हामीले गत 10 जुन 2024 दिन महामानव डाक्टर गोपाल गुरुङज्यूको 8 स्मृति सभाको अवसरमा चाहिँ हामीले त्यो हस्तान्तरण गरेर आएका छौँ। र यो मूर्ति हस्तान्तरण गर्दै गर्ने क्रममा पक्कै पनि तपाईँले राख्नुभएको जिज्ञासा जस्तै अन्य राजनैतिक दलको चाहिँ मुख्य अथवा प्रमुख नेताहरूको उनीहरू सत्तामा उनीहरू शक्तिमा पुगिसके पछाडि उनीहरूको पनि त्यसरी शालिक चाहिँ राज्य सत्ताको कोषबाट चाहिँ मूर्तिहरू निर्माण गरेको देशव्यापी रूपमा चाहिँ मूर्ति स्थापना गरेको हामी देख्छौँ। त मङ्गोल नेसनल अर्गनाइजेसन पनि अहिले सङ्गठन बनाएर जानुपर्ने बेलामा सङ्गठन बनाउनको निमित्त सङ्गठनलाई चाहिँ चलायमान बनाउनको निमित्त त चाहिँ आर्थिक अभाव भइराखेको बेलामा मूर्ति बनाएर चाहिँ किन यो काम गरिराखेको छ भन्ने पक्कै पनि एउटा खालको कुरा चाहिँ चलेको छ। र हामीले चाहिँ विशेष गरी हामीले यति बेला चाहिँ अपनाएको हाम्रो दूरदर्शिता चाहिँ यति बेला के हो भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भइसके पछाडि अहिले चाहिँ एउटा खालको षड्यन्त्र यति बेला के भएको छ भन्दाखेरि देशमा रहेका सबै नागरिकहरूलाई अघि हामी यो चाहिँ अन्तर्वार्तामा छलफलको क्रममा पनि अलिकति प्रसङ्ग जोडिसकेको छ कि देशमा रहेका सबै अदूरदर्शी राजनैतिक दल र अदूरदर्शी राजनैतिक दलको अदूरदर्शी नेताहरू फेल भएर गइराखेको यो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आजसम्म जनताबाट एक सिट चुनाव पनि नजितिकन चाहिँ आफ्नै पसिनामा आफ्नै मेहनतमा लागेर पनि एमएनओले चाहिँ जनताहरूलाई आफूप्रति आकर्षित गरिराखेको देखेको कारणले गर्दाखेरि चाहिँ देशमा रहेका शासकहरूले अथवा त्यो एक किसिमको तत्त्वहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको नामो निशान मेटाउनको निमित्त चाहिँ विभिन्न किसिमको अहिले षड्यन्त्रहरू भइराखेको अवस्था छ। त्यो षड्यन्त्र मुताबिक अघि भर्खरै हामी छलफल गऱ्यौँ डाक्टर गोपाल गुरुङज्यूको जन्ममिति पनि दुईवटा देखा पर्ने, गोपाल गुरुङकै मङ्गलवाद दर्शन भन्ने पार्टी पनि दुई चारवटा देखा पारिदिने, अनि डाक्टर गोपाल गुरुङज्यूको जन्ममिति पनि तलमाथि पार्ने, उहाँको निधन भएको मितिलाई पनि तलमाथि पार्ने गरेर चाहिँ अनि डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भद्रगोल जेलमा 1 जनवरी 1989 दिनमा स्थापना गर्नुभएको छ। त्योभन्दा फरक फरक मितिमा गोपाल गुरुङको फोटो देखाएर मङ्गोलको कुरा मूलवासीको कुरा जोडेर चाहिँ फेरि फरक फरक मितिमा अरू दलहरू खोलेर चाहिँ त्यो मितिलाई पनि तलमाथि गरिदिने खालको यो षड्यन्त्रहरू भइराखेको बेलामा चाहिँ हामीले यति बेला के बुझ्यौँ भन्दाखेरि डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तविक बाटोलाई चाहिँ बिराउनको निमित्त त्यो डाक्टर गोपाल गुरुङज्यूले चाल्नुभएको पाइलाको डोबहरू मेटाउनको निमित्त चाहिँ अहिले मुलुकभित्र बेसरी षड्यन्त्र भइराखेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको हामी सबै नागरिकहरूको हक हितमा हुने गरेर लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त उहाँले गर्नुभएको जुन आफ्नो जीवन समर्पण छ, उहाँले गर्नुभएको त्याग छ, तपस्या छ, बलिदान छ, त्यो सङ्घर्ष छ, यो सङ्घर्षहरू जनतालाई बुझाएर नेपालको सबै नागरिकहरूको हक हितको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले ऐतिहासिक सङ्घर्ष गर्नुभएको रहेछ भन्ने अनुभूति दिलाएर डाक्टर गोपाल गुरुङज्यूप्रति देशमा रहेका सबै नागरिकहरूले चाहिँ उहाँप्रति श्रद्धाभाव प्रकट गर्न चाहिँ झापामा रहेको रिसर्च सेन्टरमै पुगेर श्रद्धाभाव प्रकट गर्न सक्ने अवस्था नरहन सक्छ भूगोलको हिसाबले, विभिन्न परिस्थितिको हिसाबले। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको मूर्तिलाई उहाँसँग सँगसँगै हाँसी खेली गरेर चाहिँ हिँडेको डाक्टर गोपाल गुरुङज्यूकै समयमा गोपाल गुरुङज्यू सँगसँग नै चाहिँ सङ्गत गरेको अग्रज व्यक्तिहरू जीवित छँदाखेरि नै डाक्टर गोपाल गुरुङज्यूको मूर्ति चाहिँ हामीले निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ नमिलेको कुराहरू उहाँले सच्याइदिनुहुन्छ। अब भोलि गोपाल गुरुङसँग चाहिँ सँगै सहकार्य गर्ने होइन, गोपाल गुरुङसँगै हिँड्ने, गोपाल गुरुङकै समयमा चाहिँ एमएनओको राजनीतिमा सक्रिय हुने पुरानो अग्रज कार्यकर्ताहरू भोलि जन्म मृत्यु भन्ने कुरा कसैले पनि देखेर आएको हुँदैन। उहाँहरूको निधन भइसके पछाडि हामीले त्यो मूर्ति निर्माण गर्न थाल्यौँ भनेदेखि चाहिँ हामीले गोपाल गुरुङको अनुहार कस्तो थियो, कान कस्तो थियो, आँखा कस्तो थियो भन्ने कुरा चाहिँ भोलि करेक्सन गरिदिने मान्छे नरहला, त्यो नरहेको बेलामा गर्दाखेरि चाहिँ भोलि फेरि त्यो तोडमोड भएर जान सक्छ। यस कारणले गर्दाखेरि उहाँ सँगसँगै हिँड्ने सहकार्य गर्ने सहयात्रीहरू जीवित भएकै बेलामा त्यो कुरालाई चाहिँ हामीले पुरा गरेर छोडेर जान सक्यो भनेदेखि चाहिँ त्यो कुरामा चाहिँ कहिले पनि त्यहाँनिर चाहिँ बदमासी गर्ने मान्छेहरूले बदमासी पनि गर्न पाउँदैन, त्यो खालको चाहिँ तलमाथि गर्ने अवस्था पनि बन्दैन भन्ने हिसाबले पनि हामीले त्यो सबै कुरालाई मध्यनजर गरेर विशेष गरी गोपाल गुरुङको उहाँ जीवित छँदाखेरि उहाँ जस्तो हुनुहुन्थ्यो
जस्ताको तस्तै मूर्तिमा आउने गरेर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ आफ्नो अगाडि छ भन्ने अनुभूति गरेर एमएनओमा सक्रिय हुनको निमित्त र डाक्टर गोपाल गुरुङज्यूले नेपालको सबै नागरिकहरूको हितमा चाहिँ हुने गरेर लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको समयमा उहाँले गर्नुभएको त्यो ऐतिहासिक सङ्घर्षको निमित्त उहाँप्रति सम्मान र श्रद्धाभाव प्रकट गर्न सकोस् भन्ने हेतुले पनि महामान्य डाक्टर गोपाल गुरुङज्यूको मूर्ति चाहिँ हामीले स्थापना गर्नुपर्छ भन्ने हामीले निर्णय गरेर लिएर आयौँ। र अघि तपाईँले प्रश्नमा बताउनु भयो जस्तै भोलि हामी सत्तामा शक्तिमा पुगेर पनि गर्न सक्थ्यौँ होला, तर त्यो चाहिँ अब हामी कहिले पुग्छौँ भने त्यो निश्चित बिन्दुमा हामी सत्ता र शक्तिमा पुग्ने निश्चित बिन्दु एउटा नरहेको कारणले गर्दाखेरि त राजनीति हेर्नुहोस् होइन, यसमा त कयौँ सङ्घर्ष होइन कयौँ चुनौतीको पाहाडहरू चढेर चाहिँ हामी लक्ष्यमा पुग्नुपर्ने हुन्छ। अब त्यो समय चाहिँ हामी सत्ता र शक्तिमा पुग्नुभन्दा पहिला नै महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त र उहाँको सबै कुराहरूलाई चाहिँ तोडमोड गराउने शक्तिहरू चाहिँ सक्रिय भएर लागेको कारणले गर्दाखेरि हामी शक्तिमा पुग्ने समय कुरेर बसेर हुँदैन, त्यो चाहिँ हाम्रो ड्युटी भएको कारणले गर्दाखेरि, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यू भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट र हामी सबैको साझा व्यक्ति भएको कारणले गर्दाखेरि पनि उहाँको काम चाहिँ हामीले नै सारिदिनुपर्छ। र डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको अहिलेको श्रद्धेय प्रेसिडेन्टज्यूलाई पनि सधैँभरि भन्नुहुन्थ्यो मेरो सबै कामहरू पुरा भइसकेको छ होइन, करिब करिब मैले 90% बढी लडाइँहरू मैले जितिसकेको छु, अब मेरो चाहिँ केही कामहरू बाँकी छ, त्यो केही काम चाहिँ भाइहरूले पुरा गर्नुपर्छ। र त्यो केही काम चाहिँ के कामहरू भन्दा त एउटा चाहिँ मलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याइदिने कुरा होइन, मैले चाहिँ जति कुराहरू लेखेको छु बोलेको कुराहरू छ यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउनुपर्छ भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले बताउनुहुन्थ्यो। र त्यो अन्तर्राष्ट्रियकरणमा पुर्याउनको निमित्त नेपालको संसद भवन प्रतिनिधित्व गर्ने गरेर जानको निमित्त त्यो सबै कुराहरूको चाहिँ लेखाजोखा गरेर हामी यो समयबाट नै यो अभियानमा लागेनौँ भने चाहिँ त्यो सम्भव हुँदैन भन्ने कुरा बुझेकै कारणले गर्दाखेरि त्यो दूरदर्शी सोच राखेर चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको यो मूर्ति र शालिकहरू चाहिँ निर्माण गरेर लिएर गएका छौँ। र यो चाहिँ भोलि हामी सत्ता शक्तिमा पुगेर पनि गर्न सक्थ्यौँ। मान्छेले चाहिँ फेरि एमएनओलाई के बनाउन खोजिराखेको छ भन्दा अन्य राजनीतिक दल जस्तै बनाउन खोजिराखेको छ। भोलि सत्ता र शक्तिमा पुगेपछि राज्यको ढुकुटीबाट बनायो भनेदेखि चाहिँ भोलि उनीहरूले के आरोप लगाउन पाइन्छ भन्दा यो एमएनओ एमएनओ भनेर खुब भन्थ्यौँ नि, तर एमएनओले नि के गरे त भन्दा आफ्नो सङ्गठनको फाउन्डर प्रेसिडेन्टको मूर्ति उनीहरूले आफूले कहिल्यै बनाएनन्, शक्तिमा पुगेपछि त्यही पैसाले बनाए भन्ने खालको त्यो आरोपको धब्बा लगाउन पाइयोस् भनेर पनि त्यो कमजोरी पोइन्ट चाहिँ एमएनओमा बनाउन अथवा त्यो कमजोरी पोइन्ट चाहिँ राख्न खोजिराखेको अवस्था हो। हामी त्यो कमजोरी पोइन्टहरू नराखिकन पूर्ण रूपमा बलियो भएर जानको निमित्त त्यो हाम्रो ड्युटी भएको कारणले गर्दाखेरि त्यो मूर्ति निर्माण गर्ने काम चाहिँ हामी आफैले अहिले चाहिँ गरेर लिएर गएको अवस्था हो। अहिलेको समयमा तपाईँहरू देशव्यापी रूपमै पुस्तकालय खोल्नुपर्छ भन्ने हेतुले अगाडि लम्किराख्नु भएको छ, त्यो पुस्तकालय खोलिसके पछाडि तपाईँहरूले त्यहाँ के कुराहरू राख्नुहुन्छ, के चिजबिजहरू चाहिँ त्यहाँ पाउन सकिन्छ? यो पनि त्यही नै हो। विशेष गरी हामीले यो सङ्गठनको 6 राष्ट्रिय महाधिवेशनकै नीति तथा कार्यक्रममा हामीले देशव्यापी रूपमा चाहिँ पुस्तकालयहरू खोल्ने भनेर पनि हामीले त्यो नीति तथा कार्यक्रममा समेटेर लिएर आएका छौँ। हामीले त्यो निर्णय गर्दाखेरि चाहिँ मान्छेले त्यसलाई चाहिँ कसरी व्याख्या गरिराखेका छन् भन्दा मङ्गोलहरू सत्ता र शक्तिमा पुग्नको निमित्त चोक चोकमा गएर आन्दोलन गर्न छोडेर टायर बाल्न छोडेर पुस्तकालय खोल्ने लाइब्रेरी खोल्ने भनेर भनिराखेका छन्। यस्तो पाराले कहिले मङ्गोल शक्तिमा पुग्छ, के खालको बुद्धि लगाएको होला भन्ने चाहिँ मान्छेको एउटा व्याख्या भइराखेको छ समाजमा। तर त्यो चाहिँ हामीले आजलाई हेरेर होइन, त्यो चाहिँ हामीले निकट भविष्यलाई हेरेर हामीले त्यो निर्णय गरेर आएका छौँ। यो पनि कस्तो भइराखेको छ भन्दा हिजो गोपाल गुरुङले लोकतन्त्र भन्दाखेरि जति बेला गोपाल गुरुङले नेपालमा लोकतन्त्रको निमित्त आवाज उठाउनु भयो, गोपाल गुरुङले लोकतन्त्रको निमित्त आवाज उठाउने समयमा त मान्छेले लोकतन्त्रको विषयमा सोच्न पनि सक्दैनथे, परिकल्पना नि गर्न सक्दैनथे। तर अन्तत्वगत त्यसको करिब करिब 30 वर्षको अन्तरालमा देश पूर्ण रूपमा लोकतान्त्रिक मुलुक भएर जान विवश भयो, जानुपर्ने एउटा कठिन परिवेशमा मुलुक आइपुग्यो। त्यसै गरी अहिले हामीले चाहिँ यो सुरु गरेको जो पुस्तकालय बनाउने हाम्रो जुन नीति तथा कार्यक्रममा समेटेको कुरा छ, अहिले सुन्दाखेरि यो बहुत हास्यास्पद कुरा हुन्छ होला मान्छेहरूको निमित्त, तर अन्तत्वगत एक दिन चाहिँ हामीलाई यही पुस्तकालयकै माध्यमबाट चाहिँ नेपालमा यस्तो खालको चाहिँ शासकहरू तयार हुन्छन्, यस्तो खालको नेताहरू तयार हुन्छन् कि त्यो चाहिँ हाम्रो परिकल्पनामा भएको नेपाल निर्माण गर्ने एउटा पुस्ता तयार गर्नको निमित्त हामीले त्यो पुस्तकालयको चाहिँ एउटा मेकानिजम लिएर आएका छौँ। र त्यहाँ विशेष गरी चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित 4 राजनैतिक पुस्तकहरू होइन, त्यहाँ नेपाली राजनीतिमा अदेखा सच्चाइ, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सिर्जना, त्यसै गरी नेपाली राजनीतिमा मङ्गोलवाद माओवाद बाहुनवाद भन्ने पुस्तक सहित यो नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता स्थापनाको निमित्त र मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलमा स्थापना गरेर त्यसलाई वृद्धि विकास गरेर यो स्तरसम्म ल्याउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला उहाँको अगाडि सामुन्ने
चाहिँ देखा परेको चुनौतीहरू चढ्ने क्रममा चाहिँ उहाँले चाल्नु भएको कूटनैतिक तथा रणनीतिक कदम र उहाँले विभिन्न समयमा चाहिँ उहाँले जारी गर्नुभएको जुन चाहिँ त्यो अन्तर्वार्ताको रूपमा विभिन्न अभिव्यक्तिको रूपमा पर्चा पम्पलेटहरू मार्फत उहाँले जारी गर्नुभएको जति पनि स्टेटमेन्टहरू छ त्यसको फोटोकपी पेपर पनि हामीले त्यो लाइब्रेरीहरूमा चाहिँ सुरक्षित गरेर राख्नुपर्छ कि त्यो कुराले चाहिँ हाम्रो आउने कैयौँ पुस्ताहरूलाई पनि के जनाओस् के जगाओस् भन्दा नेपालमा मूलवासी मङ्गोलहरूको हक अधिकार र अग्राधिकार खोज्ने कुरामा मुलुकभित्र तानाशाही व्यवस्थालाई ध्वस्त पारेर मुलुकमा स्वतन्त्रतापूर्ण लोकतन्त्र स्थापनाको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ कस्तो सङ्घर्ष गर्नुभएको रहेछ भन्ने कुराको प्रमाणहरू चाहिँ त्यहाँनिर सुरक्षित साथ राखिदिनको निमित्त चाहिँ हामीले त्यो लाइब्रेरीको मेकानिजम लिएर आएका छौँ र त्यो पुस्तकालयहरूमा चाहिँ पूर्ण रूपमा राजनैतिक पुस्तकहरू जहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू उहाँले चाहिँ विभिन्न समयमा दिनुभएको अन्तर्वार्ताको फोटोकपी पेपरहरू र संसारभर यस्तै खालको स्वतन्त्रता प्राप्तको निमित्त भएको लडाइँमा निरन्तर सङ्घर्ष गर्ने महान व्यक्तिहरू जस्तै उदाहरणको निमित्त दक्षिण अफ्रिकामा नेल्सन मण्डेला जसले पनि काराहरूको विरुद्धमा चाहिँ उहाँले सङ्घर्ष गर्नुभएको थियो त्यसै गरी चाहिँ भारतमा चाहिँ रहेका डाक्टर भीमराव अम्बेडकर उहाँहरू जस्ता महान महान व्यक्तिहरूको पुस्तकहरूलाई चाहिँ समेटेर राख्ने हिसाबले चाहिँ हामीले त्यो पुस्तकालयको मेकानिजम लिएर आएका छौँ र ती लाइब्रेरीहरूमा ती पुस्तकालयहरूमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू सँगसँगै संसारभरकै महान व्यक्तिहरू जसले चाहिँ तानाशाहीको विरुद्धमा स्वतन्त्रताको निमित्त लडाइँ लडेका थिए उनीहरूको आत्मकथाहरू सहितको चाहिँ पुस्तकहरू समावेश गर्ने गरेर चाहिँ हामीले त्यो पुस्तकालयको चाहिँ व्यवस्था अथवा पुस्तकालय निर्माण गर्ने देशभरि स्थापना गर्ने निर्णय गरेर चाहिँ आएको अवस्था छ। अन्तमा डाक्टर गोपाल गुरुङलाई कसरी सम्झिनुहुन्छ? महामानव डाक्टर गोपाल गुरुङज्यू नेपालको र संसारकै मानवहरूको हितको निमित्त एउटा ऐतिहासिक राजनैतिक लडाइँ ऐतिहासिक रूपमा आफ्नो जीवन समर्पण गर्ने एकजना चाहिँ त्यागी महान व्यक्ति हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि नेपालको सबै नागरिकहरूले नेपालको अहिलेको जल्दो बल्दो समस्याहरूसँग चाहिँ लडेर एउटा सुगम व्यवस्था स्थापित गर्नको निमित्त डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्ष मुताबिक देशको सबै नागरिकहरू हिँड्नको निमित्त यो बाटोमा लाग्नुपर्ने अवस्था छ र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यू हामी नेपालमा रहेका सबै नागरिकहरू जसको आँखामा राजनैतिक चेतनाको दृष्टि थिएन ती सबै नागरिकहरूलाई राजनैतिक चेतनाको ज्योति छर्ने व्यक्ति भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ राजनैतिक चेतनाको ज्योतिको रूपमा चाहिँ म आफूले र हामी सबैले चाहिँ ग्रहण गरेर आइराखेको अवस्था छ। हवस्, यहाँको महत्त्वपूर्ण समय र सम्मानको लागि धेरै धन्यवाद। तपाईँलाई पनि विशेष गरी सङ्गठनको पछिल्लो समयको विषयवस्तु र केही जल्दो बल्दो विषयमा छलफल गर्ने र भलाकुसारी गर्ने एउटा समयसहित चाहिँ सङ्गठनको कुराहरू आम दर्शक एमएनओको समर्थक शुभचिन्तक माझ पुर्याउने एउटा अवसर प्रदान गरिदिनु भएकोमा तपाईँलाई पनि विशेष धन्यवाद।